नमस्ते, म गुरु गायक निश्चल सिलवाल। आफ्नो घरबाट आज आफ्नो परिवारसित दुई चारवटा भजन कीर्तन गर्न गइरहेको छु। सम्पूर्ण दर्शक जनहरूले राम्रोसित हेरिदिनु होला भन्न चाहन्छु। यति भन्दै म आफ्नो प्रस्तुति सुरु गर्न गइरहेको छु। नेपाल आमाको, नेपाल भूमिको नारायण। हे राम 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 राम, जय गुरु गणेश। राम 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 राम, कण्ठ खोलाइ देऊ। देखि आज सत्यमा होइन, तीर्थमा पनि होइन, द्वापरमा पनि होइन, यो कलियुगमा आज हाम्रो धर्मको प्रचार गर्ने हामी भद्रकाली समूहले अवसर पायौँ। नारायण। हे राम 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 राम, पर्छौँ शरणमा। देखि मैले यो गुरुकुल भन्ने हाम्रो यस युट्युब च्यानल मार्फतबाट धेरै भजनहरू मैले भन्दै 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 गएँ, हजुरहरूले सुन्दै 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 जानुभयो। भनेदेखि भगवान्ले पाँचौँ अवतारमा वामनको अवतार किन धारण गर्न पर्यो? नारायण। हे दैव, कारण के थियो? नर नारायण पाँचौँ अवतार भगवान विष्णुलाई वामनको रूप धारण गर्न पर्यो। नारायण। हे राम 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 राम, एउटा कुरा छ। भनेदेखि पाँचौँ अवतारमा हिरण्यकशिपको छोरो प्रह्लाद, प्रह्लादको छोरो विवेचन, विवेचनको छोरो राजा बलि थियो। नारायण। हे दैव, पापी बलिले I'm
भनदेखिन राजा बलि थियो राजा बलिले स्वर्ग मर्ते पाताल तिनै लोकमा दमदमी गर्यो त्यो मात्रै हो र अश्वमेध यज्ञ गर्न भनेर ठुलो तम तयार गरायो त्यो अश्वमेध यज्ञ पूर्ण भयो भने हामी देवताहरूको पत्तो चल्दैन भनेर भगवान विष्णु मैया भन्नु अदितिको गर्भदेखि जन्मेर वर्तमान्दा गरेको दिन थियो निखला भिरेर जोगी भएर गायत्री मन्त्र सुनेर राजा बलिको यज्ञ विध्वंस गर्न भनेर नारायण हे दैव बामन अवतारले पाँच वर्षको उमेर थियो बामनको अवतार धारण गरेर जोगी भएर निखला भिरेर नारायण दैव उलक लगाउँदै लगाउँदै आउनु भयो अनि राजा बलि त्यहीँबाट यज्ञमा थियो यसो हेऱ्यो होइन होइन हे बाबु आज यति राम्रो यो पाँच वर्षको जोगी मेरो यज्ञमा कहाँदेखि आयो कसले पठायो नारायण हे बाबु छिटो बोलाइदेऊ खटाउन लाग्दा सम्पूर्ण भाइहरू गएर हे बाबु तिम्रो उमेर हेर्दा बालकै उमेर छ भनेर च्याप्प समाएर राजा बलिको नजिकै ल्याएर थपक्क राखेर हे बाबु तिम्रो यो बालक उमेरमा किन जोगी भयो नारायण हे बाबु के को आशाले केलाई छ र अनि भगवान् विष्णुलाई सोद्धा भगवान् विष्णु भन्छन् होइन होइन मलाई केहीको आशा छैन केहीको सङ्ग्रह छैन बालकको उमेरमा जोगी भएँ नारायण हे दैव तमसा हेर्नलाई छै बार केलाई छ र अनि राजा बलि भन्छन् के भनदेखिन् हे बाबु तिमीले यो बालकको उमेरमा तिमीले जोगी हुन पर्दैन तिमीलाई के चाहिन्छ मसित ऐश्वर्य हात हतियार धन सम्पत्ति तिनै लोकमा नभएको नारायण हे रामा राम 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 नौलो दरबार
तिमीले धन्दा मान्न पर्दैन, जे चाहियो पनि मसित छ भनेर भन्दा भगवान भन्छन् मलाई केहीको आशा छैन, केहीको संग्रह छैन, मलाई केही पनि चाहिँदैन भन्दा राजा बलि भन्छन् के भनेदेखिन्, हे बाबु तिमीले म जस्तो राजा बलि भनेको ऐश्वर्य सबले मानेको, यस्तो राजाको घरमा आज यति ठुलो यज्ञको बिचमा तिमीले केही न केही त माग्न पर्छ भनेदेखिन्, तिमीले केही पनि मागेनौ र मैले तिमीलाई दान दिन पाउँदिन भनेदेखि मेरो यो नगरमा नगइन। हे राम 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 के चाल हुने हो, भरिबन्दसित हे बाबु लौ माग भन्दा के भन्छन् भगवान वामन अवतार भगवान भनेदेखिन्, यसो विचार गर्नुभयो अब यो दुर्जनलाई मैले यही बेला मौका पारेर यसको श्री सम्पत्ति मैले हरण गर्न पर्छ भनेर भगवानले के भन्नुभयो त भनेदेखिन्, तिमीले दिन्छौ भनेदेखिन् ओ घरमुनिको त्यो ठुलो गैरी खेत पनि मलाई चाहिँदैन, घरमाथिपट्टिको तोरी फल्ने पाटो पनि चाहिँदैन, खन्दा कोदालो नगन्ने जोत्दा हलो नगन्ने नारायण हे दैव पाखो पखेरो। भरिबन्दसित हे बाबु तिमीले भन्न त भन्यौ तर यो तिन पाइलो जमिन तिमीलाई के काम लाग्छ त भन्दा, म जस्तो जोगीलाई किन धेरै चाहियो र एउटा पैँतालोमा कमण्डलु राखेर तपस्या गर्छु, दुई पैँतालोमा बसेर आसन लिएर भगवानको ध्यान गर्छु भनेर नारायण हे राम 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 यस्तो मर्जी भो। शुक्राचार्य गुरु भन्छन् के भनेदेखिन्, हे महाराज तिमीले यो बेलामा आज तिमीले चिनेनौ यिन त भगवान हुन्, यिनलाई हामीले केही दिन पर्दैन, यो काम नगर है भन्दा आफ्नो गुरुले भनेको वाक्य नमानेर सङ्कल्प दान दिन भनेर तयार भयो, कुष्मानी समातेर हातमा लियो अनि कहिले भन्दा तिन पाउ जमिन दिनुपर्ने थियो, भगवानले तिन पाउमा अब सर्वस्व हरण गर्नपर्ने कारण छ नारायण हे राम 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 लागे थापनालाई। पुष्पानी समातेर हातमा लिन लाग्यो भगवानले अब ठिक्क नाप्न भनेर भगवानले विदा स्वरूप लिनुभयो अनि भगवानले एउटा पैँतालोले भूलोक भूभरलोक तपलोक जनलोक मर्त्यलोक ढाकिसक्यो अनि अर्को पैँतालोले अतल बितल सुतल तलातल महातल रसातल पताल ढाक्यो नारायण दैव छैन एक पाइला।
मन गार्यो दुष्ट पापी दुर्जनले मार्छु मार्छु भनेर पो मार्छु मार्छु भनेर पो यागि यागि सार्यो दुष्ट पापी दुर्जनले कति रमाइलो बडी बन्दसित अनि तिन पाइलो जमिनमा दुई पाइलोले यो ब्रह्माण्ड संसारै ढाक्यो अनि भगवानलाई त्यो राजा बलिले के भन्न लायो भनेदेखि हे प्रभु मेरो पत्तो चलेन अब हेर्दाखेरिमा यो संसार ब्रह्माण्ड सबै ढाकिसक्यो हजुरले अब हजुरको एउटा पैँतालो मेरै शिरको शिरमा राखेर हजुरले नापी बग्छस् भनेदेखि भनेर यस्तो मर्जी भयो अनि भगवान्ले भन्नुभयो तैँले आज मलाई दिन्छु भनिस् सारा आश देखाइस् आज तैँले यो निराशामा पारिस् भनेर भगवान्ले भाद्र महिनाको ऋखी तर्पणीको पूर्णेको दिन पारेर ओ राजा बलिलाई सुनको पाताले नारायण हे दैव पाता कसेर बलिलाई पाता कसेर लडाउने काम भगवानले पाँचौँ अवतारमा गर्नुभएको थियो नारायण हे दैव भूभार हर्नु भो सत्य पनि गयो तीर्थ पनि गयो द्वापरको अन्त्य भयो हे भाइ नारायण हे भाइ काली लागेछ अहिले भर्खर काली अब
अब कलिजुग लाग्यो किन भन्देखिन् कलिकारका मनुष्यहरू पापी हुनेछन्, अधर्मी हुनेछन्। यो कलिजुगमा घर घरै काटाकाट, घर घरै मारामार हुनेछ। कलिजुग भनेको पापी जुग हो, यो अधर्मी जुग हो। श्रीमान श्रीमतीको सम्बन्ध हुँदैन, बाउ छोराको झगडा हुन्छ, दाजुभाइमा नाता तोड्छ। भनेदेखिन् यो कलिजुग पापी जुग हो, अधर्मी जुग हो। यो जुगमा के गर्दा धर्म मिल्छ त भन्दा, सत्य युगमा ठुला ठुला मन्दराचल पहाड टुणाचल पर्वतमा गएर दसौँ हजार वर्षसम्म तपस्या गर्यो, तैपनि धर्मको फल मिल्दैन। सत्यमा तीर्थमा कयौँ दान गर्यो, द्वापर युगमा कयौँ व्रत गर्यो, तैपनि धर्मको फल मिल्दैन। कलियुगमा भगवान्ले भन्नुभएको छ, कलियुग यस्तो कीर्तनम, कलियुगमा सबैभन्दा ठुलो नारायण हे राम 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 हरि कीर्तन। सम्पूर्ण भक्तजनहरूसित के भन्छु म भनेदेखिन्, यो गुरुकुल हेरेर बस्नुभएका सम्पूर्ण तमाम हाम्रा देश नेपालमा भएका हिन्दू धर्मावलम्बी र त्यो मात्रै नभइकन विश्वभरि छरेर बसेका सम्पूर्ण हिन्दू प्रेमीहरूमा नारायण हे राम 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 गर्छु नमस्कार। परिपन्दसित हे बाबु भनेदेखिन् हाम्रो धर्मभन्दा प्यारो अरू केही छैन। किनभनेदेखिन् हामीलाई जन्म दिने हाम्रो जन्मदिनी आमा, हामीले टेकेको जमिन हाम्रो मातृभूमि नारायण हे दैव प्राणभन्दा प्यारो छ। हाम्रो धर्मलाई सबैले माया गरिदिनु होला भन्दै सम्पूर्ण दर्शकहरूसित बिदा मागेर, फेरि फेरि पनि अरू अरू भागमा र हाम्रा यस गुरुकुलमा रहेका सम्पूर्ण यस भजन कीर्तन हेरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला भन्दै नारायण हे राम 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 छुट्ने बेला हो। छ्यागार जगत माता जननी छ्यागार जगत माता जननी हुन्छ भेट मायाले हुन्छ सम्झना
दाता गणेश को।